टिकटकबाट कसरी पैसा कमाउने र टिकटकबाट कसरी पैसा कमिन्छ आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढाउला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरन्त आइपुग्नेछ। साथीहरू सबभन्दा पहिला हामी यो जानौँ कि टिकटकबाट कसरी पैसा कमिन्छ त, के हामीले भिडियो अपलोड गरेर पैसा कमाउँछौँ त? होइन साथीहरू, यो तपाईँ भ्रममा नपर्नु होला। तपाईँले टिकटक अकाउन्ट बनाउनु भयो, तपाईँले राम्रो निरन्तर तरिकाले भिडियो अपलोड गर्नुभयो, तपाईँको भिडियो भाइरल पनि भयो भने अब तपाईँको त्यो भिडियोले एक रुपियाँ पनि कमाउँदैन। साथीहरू ध्यान दिनुहोला र टिकटकमा कसरी पैसा कमिन्छ त म तपाईँलाई बताउने नै छु, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँले टिकटकबाट केही पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँले फर्स्टमा एउटा टिकटक अकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँले जुनै कन्ट्रीबाट पनि बनाउन सक्नुहुन्छ, फेसबुकबाट पनि बनाउन सक्नुहुन्छ र फोन नम्बरबाट पनि तपाईँले एउटा टिकटक आइडी बनाउनु पर्ने हुन्छ। बनाइसकेपछि तपाईँले अब त्यो आइडीमा चाहिँ तपाईँले 1000 फलोवर पुरा गर्नुपर्ने हुन्छ है। तपाईँले 1000 फलोवर पुरा गरिसकेपछि चाहिँ तपाईँले टिकटकमा लाइभ अप्सन भन्ने हुन्छ, त्यो लाइभ अप्सन तपाईँको एनेबल हुन्छ या कि तपाईँले लाइभ अप्सन पाउनुहुन्छ। तपाईँले जस्तै 1000 तपाईँको फलोवर पुगेको छैन, तपाईँको भिडियो भाइरल भयो भने पनि तपाईँको त्यो भिडियोले 1 रुपियाँ पनि कमाउँदैन। साथीहरू ध्यान दिनुहोला। साथीहरू तपाईँले आफ्नो टिकटकमा 1000 फलोवर पुर्याइसकेपछि लाइभ बस्नुपर्ने हुन्छ। लाइभमा तपाईँले अब केही साथीहरूलाई, तपाईँको भिभर जति पनि तपाईँको लाइभमा भिभरहरू आउँछ उहाँलाई चाहिँ तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। जस्तै कि उहाँ भिभरलाई, भिभर जुन तपाईँको लाइभमा आएको हुन्छ उहाँ भिभरलाई तपाईँले लाइक दिन सक्नु पऱ्यो, फलोवर बढाइदिन सक्नु पऱ्यो। अब तपाईँले यति काम गर्न सक्नुभयो भने तपाईँले टिकटकमा पक्कै पनि पैसा कमाउन सक्नुहुन्छ। लाइभ बसेर तपाईँको लाइभमा कसरी पैसा आउँछ त तपाईँले यसरी बुझ्नुहोला है। जस्तै कि तपाईँ लाइभ बस्नुहुन्छ, लाइभ बस्दाखेरि तपाईँको लाइभमा भिभर आयो, भिभरलाई भिभरको भिडियोमा तपाईँले लाइक दिलाउनु सक्नुभयो, फलो बढाउन सक्नुभयो भने चाहिँ अब तपाईँले त्यही भिभरले चाहिँ तपाईँलाई गिफ्ट दिन्छ। जस्तै कि फुल दिन्छ, चस्मा दिन्छ, गाडी इत्यादि घोडाहरू दिन्छ। जुन तपाईँलाई यो गिफ्ट हानेको हुन्छ, यो गिफ्ट नै तपाईँको लागि पैसा हो है। तपाईँ जति पनि भिभर तपाईँको लाइफमा आएर तपाईँलाई फुलहरू दिनुहुन्छ, त्यो फुल चाहिँ तपाईँको पैसामा कन्भर्ट भएर तपाईँको ब्यालेन्समा चेक गर्दाखेरि तपाईँलाई डलर देखाएको हुन्छ, त्यो नै तपाईँको पैसा हो है। र साथीहरू तपाईँ अब टिकटकमा लाइभ बसेर के चाहिँ बोल्नुपर्ने हुन्छ सानो तपाईँलाई झलक दिन्छु, तपाईँले हेर्नुहोला। बोला पनि सबैले साथी बनाउने, साथीबाट हटाउने, उहाँको पनि टुप्पामा जाने, उहाँको पनि टुप्पामा गएर 10 जनालाई साथी बनाएर आउने गाइस, मुटुका टुक्रा कलेजा है, भित्रबाट साथी बनाउनुहोस्। ओके छ, ए टाइप गर्नुहोस्, ए टाइप गर्नुहोस्, ए टाइप गर्नुहोस्, एले एलाई बिले बिलाई, भित्रबाट साथी बनाउनुहोस्। मान लिम्बुलाई सबैले साथी, तपाईँले यो झलक देखिसक्नुभयो, यो झलकमा मैले के बनिरहेको छु, तपाईँले पनि यसरी नै बोल्नु होला। जब तपाईँले लाइभ बसिसकेपछि चाहिँ बोले कि बोले गर्नुपर्ने हुन्छ, तपाईँले एकअर्कालाई सपोर्ट गरौँ है, फलानाको भिडियोमा लाइक गरौँ, फलानालाई फलो गरौँ, मेरो टुप्पामा पनि लान्छु, म मेरो फलिङको टपमा पनि तपाईँलाई लानेछु र मेरो फलोवरमा गएर तपाईँले केही आइडीलाई साथी पनि गर्नुपर्छ। तपाईँले यो बोल्नु होला, घोक्नु होला, यति जति मैले तपाईँलाई क्लिपमा देखाएँ त्यो जति मैले जति बोलेको छु तपाईँले त्यति नै घोक्नु होला। त्यति घोकिसकेपछि पक्कै पनि तपाईँले टिकटकबाट पैसा कमाउन सक्नुहुनेछ। र साथीहरू तपाईँले देखि नै रहनु भएको छ, स्क्रिनमा ट्यापट्याप, नाकामा ट्यापट्याप, नाकामा भत्किने गरी हाल्नुहोस् भनिरहेको हुन्छन्। त्यो नाकामा ट्यापट्याप गर्दाखेरि चाहिँ तपाईँलाई केही पनि हुने होइन, त्यो पैसा आउने होइन है, तपाईँको अकाउन्टमा पैसा चाहिँ आउँदैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लाइभलाई चाहिँ फ्रीमा कुद्ने, तपाईँको लाइभ चाहिँ फ्रीमा कुदाइदिन्छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, तपाईँको लाइभ चाहिँ धेरै साथीहरूले देख्न सक्छ, तर तपाईँलाई त्यहाँ 3 स्क्वायर आउँछ। एकजनाले बराबर ट्यापट्याप गर्नुभयो भने तपाईँको 3 स्क्वायर बढेर त जान्छ, तर त्यहाँबाट ट्यापट्यापबाट चाहिँ पैसा आउँदैन साथीहरू, त्यो पनि ध्यान दिनुहोला। तपाईँको टिकटक अकाउन्टमा पैसा आउनका लागि चाहिँ तपाईँको भ्युअरले तपाईँलाई गिफ्ट गर्नैपर्ने हुन्छ, फुल हान्नै पर्ने हुन्छ कि त चस्मा दिनै पर्ने हुन्छ। यस्ता गिफ्टहरू आयो भने चाहिँ तपाईँले पक्कै पनि पैसा नै आयो भनेर सम्झिनुपर्ने हुन्छ। जति पनि मैले यो भिडियो मार्फत तपाईँलाई केही जानकारीहरू कुराहरू बताइरहेको छु, तपाईँले फेक नसम्झिनु होला। मलाई फलो पनि गर्न सक्नुहुन्छ, मेरो यो टिकटक आइडीमा तपाईँले मलाई फलो गरेर हेर्न सक्नुहुन्छ, मेरो लाइभमा पनि आउन सक्नुहुन्छ, मैले कसरी पैसा कमाइरहेको छु तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। र जाँदा जाँदै साथीहरू म तपाईँलाई फेरि पनि केही कुरा भन्छु, तपाईँले टिकटकमा भिडियो भाइरल गराएर पैसा कमाउन सक्नुहुन्न, तपाईँले लाइभमै बस्नुपर्ने हुन्छ। लाइभ बसेर तपाईँले अरू कुरा मुख प्यार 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 धेरै चलाउन सक्नुपर्ने हुन्छ र मैले भिडियोमा के बोलिरहेको छु तपाईँले त्यसरी नै घुकेरै भए पनि तपाईँले बोल्न सक्नुपर्ने हुन्छ। यति बोल्नुभयो भने तपाईँले पक्कैमा पनि टिकटकमा धेरै पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू यो भिडियोमा यति नै, यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई।